बाहुन छेत्री शरणार्थी हुन् लखेट्नु पर्छ भन्ने एजेन्डा त्याग माधव घिमिरेको चाहिँ के अरे सबमा चाहिँ के अरे झन्डा जलाइयो भन्ने कुरा भयो वर्तमान कानुन संविधानको स्वतन्त्रताको हकमा सबै नेपाली नागरिकको स्वतन्त्रतामा जात जाति वर्ग लिङ्गमा भेदभाव घृणा द्वेष साम्प्रदायिक सद्भाव बिगार्न हुँदैन गेलजेन दोर्जे भाइ लगाए यो टिम आफैले आत्मसमर्पण गरेर प्रहरीमा गएका हुन् किन गए त ग्यालजेन लगायत उनको टिमलाई चाहिँ जसरी कानुनमा जसरी सजाय तोकिएको छ 3 वर्ष कैद र 30,000 जरिवाना भनेर त्यो सजाय दिनुपर्छ कि उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ नमस्ते दर्शक ब्रेन रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र आज हामी विशेष चाहिँ अहिले निकै नै विवादित बनिरहेको एउटा म्युजिक भिडियोमा झन्डा नेपालको झन्डा जलाइएको छ र सो विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङ राई म उहाँलाई स्वागत गर्छु स्वागत छ हजुरलाई धन्यवाद अब यहाँले विभिन्न मिडियाहरूमा आफ्नो विचारहरू त राखि नै रहनु भएको छ होइन तपाईँको जुन अभिव्यक्ति हामीले सुने अनुसार चाहिँ तपाईँले चाहिँ यो विषयलाई चाहिँ गलत अथवा यो जुन झन्डा जलाइयो यो चाहिँ अपराध भयो भनेर चाहिँ तपाईँले स्पष्ट भन्नुभएको हो हामी त्यो कुरा बुझ्न सक्छौँ तपाईँको अभिव्यक्तिबाट मैले दुई एङ्गलबाट भनेको छु एउटा कानुनी दृष्टिकोणबाट राज्य सत्ताको दृष्टिकोणबाट वर्तमान कानुन ल एक्जिस्टिङ लको तर्फबाट को दृष्टिकोणबाट यो के हो भन्ने कुरा अर्को राजनैतिक दृष्टिकोणबाट यो के हो भन्ने कुरा मैले व्यक्त गरेको हो र यस विषयमा म अहिले कानुनको विषयलाई पछि राखेर राजनीतिको विषयलाई म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु खास गरेर नेपालमा नेपालको राजनीति वर्तमान राजनीतिलाई एकदम भित्र गहिरिएर हेर्ने हो भने यहाँ सर्फेसमा देखिएको एउटा राजनीति छ भने अर्को सर्फेसमा नदेखिएको पर्दा पछाडिबाट सञ्चालित राजनीति छ खास गरेर नेपालको राजनीति बाहिर देखिएको राजनीति सर्फेसमा देखिएको राजनीतिलाई दुई भागमा बाँड्न सक्छौँ हामीले दुई भागमा एउटा मूलधारको राजनीति जुन ठुल्ठुला पार्टीहरूले राष्ट्रिय पार्टी भएका राजनीति होइन त्यसपछि यो आजसम्मको नेपालको विकास क्रममा राजनीतिक उतार चढाउमा को कारणले राजनैतिक सत्ताको कारणले मूलधारमा आउन नसकिएको पिछडाइएको समूहको मुक्तिको अर्थात् समानताको राजनीतिको कुरा एउटा मूलधारको राजनीति अर्को मुक्तिको राजनीति मुक्तिको राजनीति गर्दाखेरि हिजो पनि पटक पटक विद्रोह भएको राणा शासन विरुद्ध प्रजातान्त्रिक आन्दोलन तत्कालीन राणा कानुनको भाइलेसनबाटै गरिएको हो पञ्चायती व्यवस्थाको विरुद्धमा गरिएको आन्दोलन तत्कालीन ल भाइलेसनकै विरुद्धमा गरिएको हो र अहिलेको राज्य सत्ताबाट आफूहरूको मुक्ति नभएको आफ्नो लागि समानता नभएको आफ्नो हक स्थापना नभएको भन्ने अर्थमा मुक्तिको राजनीति गर्नेहरूले पनि आन्दोलन गर्दा आफ्नो आवाज राख्दाखेरि बेला बखतमा ल भाइलेसन गर्न सक्छन् त्यसैको एउटा उदाहरण हो यो झन्डा जलाइएको सन्दर्भमा अब मैले अघि भनिहालेँ सर्फेसमा देखिएको राजनीति र नदेखिएको राजनीति पर्दा पछाडिको राजनीति पर्दा पछाडिको राजनीति बडा खतरा छ कोद्वारा को सञ्चालित छ भन्ने थाहा छैन तर प्रक्षेपण पटक पटक गरिन्छ 2 वर्ष अगाडि आचार्य श्रीनिवासले आफूलाई गोली हानेर एउटा धार्मिक विद्रोह धार्मिक दङ्गा फैलाउन खोज्यो सौभाग्यवश धार्मिक चाहिँ के भन्छ दङ्गा हुन पाएन नेपालमा त्योभन्दा अगाडि जाउँ 2046 साल 43, 44, 45 सालमा खास गरेर 37, 38 सालपछि जब पञ्चायतमा आदिवासी जनजाति मूलका नेताहरू राष्ट्रिय व्यक्तित्वको रूपमा उनीहरूको व्यक्तित्व बढ्दै आउँदाखेरि उनीहरूले राष्ट्रिय पञ्चायत सर्वोच्च विधायिकाको अध्यक्ष मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री कार्यकारी
प्रधानमन्त्री प्रमुख कार्यकारिणी प्रमुख हुन सक्ने सम्भावना बढी आइसकेपछि कपोकल्पित रूपले सेता मगुराली संगठनको हौवा फैलाइएर दरबारमा राजालाई कानेफुसी लगाएर गैर आयोजन व्यक्ति राज्य सत्तामा आउन नसक्ने खालको गोटी चालिँदै थियो। ठिक त्यस बेला पञ्चायत इतर राजनीतिले प्रवाह लियो। 46 सालको जनआन्दोलन भयो। 46 सालको जनआन्दोलनको परिदृश्यलाई तपाईँहरू फर्केर हेर्नुहोस्। त्यो हरेक जुलुसमा, हरेक आमसभामा, हरेक आन्दोलनको मोर्चा मोर्चामा त्यहाँ सम्पूर्ण नेपालीको अनुहार देखिन्छ। आदिवासी जनजातिको बहुल उपस्थितिमा ती क्रान्तिहरू भएका छन्, आन्दोलनहरू भएका छन्। जब आन्दोलनले मूर्त रूप लियो, पञ्चायत ढल्यो, तब एकाएक आदिवासी जनजाति अर्थात् मङ्गल मूलवासीका पार्टीहरू खुले। पहिले खुलेनन्, पछि खुले। पञ्चायतकालमा खुल्नुपर्ने पार्टीहरू किन खुलेनन् त? पछि खुले। त्यो प्रश्न पछि केलाउँला। निष्कर्षमा पुग्नु पर्दाखेरि चाहिँ के यो गलत भयो कि त सही भयो, के भन्नुहुन्छ त? यो झन्डा जलाइएको विषयलाई के भन्नुहुन्छ तपाईँ निष्कर्षमा पुग्दाखेरि? कानुनी रूपले ल भाइलेसन हो, मुक्तिको आन्दोलनको लागि, राजनीतिको लागि यो ठिकै हो। र अहिलेको यो झन्डा जलाइएको विषयमा विद्वान आर्यन विद्वानहरूले पनि ठिक गर्यो। र देशलाई नक्सा बनाएर काटेर खान मिल्ने, राष्ट्रिय झन्डालाई केक बनाएर पूर्व राजाले काटेर खान मिल्ने, नेपाललाई चाहिँ के अरे नक्सा बनाएर केक बनाएर काटेर प्रधानमन्त्रीले खान हुने भने गेल्जेन दोर्जेले राष्ट्रिय झन्डा जलाउँदा किन नमिल्ने? अर्को कुरा, हिजो अस्ति के भन्छ कवि शिरोमणि लेखनाथ पौडेल होइन के घिमिरे माधव प्रसाद माधव घिमिरेको चाहिँ के अरे शबमा चाहिँ के अरे झन्डा जलाइयो भन्ने कुरा भयो। यदि त्यो झन्डा जलाइएको हो भने होइन, त्यो जलाउने बेलामा झन्डा झिकिएको छैन र जल्याइएको छ भने त्यो पनि त उत्तिकै आयो नि त। हजुर, अनि किन अहिले ग्याल्जेन तामाङ लगायत उनको समूहलाई चाहिँ अहिले किन चाहिँ यसरी हिरासतमा राखियो त त्यसो भयो? यो अघि नै भनिहाले त कानुन वर्जित कानुन हो होइन। तपाईँले अहिले आफै भन्दै हुनुहुन्छ प्रधानमन्त्रीले केक काटेर खाएको विषयलाई होइन, त्यो पनि त कानुन विपरीत भयो होला। त्यही त भन्नु, म के भन्दैछु भने गेल्जेन दोर्जे भाइले विरोध स्वरूप स्पेसली त्यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, गोपाल गुरुङले बोलेको भाषण 2009 बोलेको भाषा हो, त्यो भाषण हो है। 2009 बोलेको भाषण छेत्री बाहुन लुटेर विदेशी शरणार्थी हुन् लखेट्नुपर्छ भन्ने कास्टिङबाट त्यो गीत सुरु भएर बाहुन छेत्री शरणार्थी हुन् भनेर लखेट्नुपर्छ भन्ने गीतको बोली छ। भनेपछि त्यो एक किसिमको साम्प्रदायिक भावनाबाट ओतप्रोत र नेपालमा जातीय दङ्गा गराउने मनसायले मञ्चन गरिएको देखिन्छ, प्रष्ट रूपले देखिन्छ होइन। सायद त्यो गेल्जेन भाइको पछाडि को छ को छैन त्यो कुरा भोलि प्रष्ट होला, तर त्यो कुरा देखिएको र वर्तमान कानुन संविधानको स्वतन्त्रताको हकमा सबै नेपाली नागरिकको स्वतन्त्रतामा जात जाति वर्ग लिङ्गमा भेदभाव घृणा द्वेष साम्प्रदायिक सद्भाव बिगार्न हुँदैन भन्ने कुरा संवैधानिक प्रावधान छ भने वर्तमान मुलुकी अपराध संहिताको दफा 151 राष्ट्रिय सम्पदाहरू, राष्ट्रिय झन्डा, राष्ट्रिय गान, राष्ट्रिय निशान छाप जलाउनु हुँदैन, हानि नोक्सानी पुर्याउनु हुँदैन भनेपछि दफा 160 जात जाति बिचमा घृणा द्वैष साम्प्रदायिक सद्भावना बिगार्न हुँदैन। त्यो अन्तर्गत गेल्जेन दोर्जे भाइलाई पक्राउ गरिएको हो, पक्राउ गरिएको उसले पक्राउ गरिएको पनि होइन, यहाँ गेल्जेन दोर्जे भाइको समूह आफै आत्मसमर्पण गरेका छ। त्यो विषयमा म आउँला। त केही समूहले, केही विश्लेषकहरूले यो पनि भन्नुभएको छ कि जस्तै कुनै फिल्मको सुटिङ हुन्छ, गोली चलाइन्छ, प्रहरीलाई मारिन्छ, तर वास्तवमा त्यो हुँदैन। यो पनि ग्याल्जेन ऱ्यापर ग्याल्जेनले पनि एउटा गीत सङ्गीतको माध्यमबाट उसले पनि आफ्नो सम्प्रदायलाई चाहिँ केही चाहिँ दिन खोजिरहेको छ, आफ्नो सम्प्रदायलाई चाहिँ बिउताउन खोजिरहेको छ भन्ने खालको अभिव्यक्ति पनि दिनुभएको छ नि। यो हिसाबले उहाँको चाहिँ यो भिडियो चाहिँ गलत नै छ, यसको यही कारणले गर्दा उहाँलाई चाहिँ सजाय हुनुपर्छ
भन्ने छ त त्यसो भए त त्यो फिल्महरूमा पनि हुन्छ भन्ने खालको केही विश्लेषकहरूको भनाइ पनि छ नि त के भन्नुहुन्छ अब हेर्नुहोस् पक्राउ गरेर थुन्ने मान्छे म होइन राज्य सत्ता हो राज्य मेरो एनालाइसिस वर्तमान कानुनको भाइलेसन भयो है कानुनी भाइलेसन कानुनको भाइलेसन भयो अब रह्यो गेलजेन भाइको मुक्तिको आवाजलाई समर्थन गर्दाखेरि पनि त्यहाँ भएका अभिव्यक्तिहरू 2047 सालदेखि यता आएर यो 29 वर्ष 30 वर्ष व्यक्त गरिएका हाम्रा आवाजहरू जसले हामीलाई मुक्ति दिँदैन मुक्तिको बदला हामीलाई पतन गर्छ त्यो कुरालाई मैले औँलाउन खोजेको हो म निवेदन गर्दै थिएँ नभई नभएको हुँदै नभएको सेता मगौरालीको सङ्गठन छ भनेर त्यही बेला आदिवासी जनजातिलाई उठ्न नदिएको एउटा पक्ष त्यसपछि काङ्ग्रेस कम्युनिस्ट जो आदिवासी जनजातिको बाहुल्यतामा मधेसी मूलवासीहरूको बाहुल्यतामा परिवर्तन भयो र नयाँ सत्ता आयो 47 सालमा वाम मोर्चाको सरकार गठन भयो त्यसपछि लगाइयो तिनवटा पार्टी राष्ट्रिय जनजाति पार्टी खगेन्द्र जङ्गुरुङ काजीमान कन्दङ्गवा राष्ट्रिय जनमुक्ति मोर्चा एमएस थापा मगर गोरेबहादुर खपाङ्गी र मङ्गल अर्गनाइजेसन गोपाल गुरुङले धुवाधार रूपले यी शोषण दमनका कारक तत्व बाहुन छेत्री हुन् भनेर बाहुन छेत्रीमाथि धुवाधार गाली गरियो त्यसबाट भयो के त भन्दाखेरि हिजो आन्दोलनसम्म सहकार्य गरिरहेको आदिवासी जनजातिलाई पछ्याउँदै सत्ताधारीले आफ्नो एकल जातिलाई संरक्षण गर्न पुगे ती उठाइएका आवाजहरू आफ्नै लागि अन्न उत्पादक भयो त्यसैले यसको पछाडि हिजो दरबारबाट सञ्चालित राजनीति हावी भएको देखिन्छ परिणामस्वरूप तपाईँले हेर्दै जानुहोला तपाईँले छोटो यो सानो पिसले मात्र कुरा गर्दैन एकदम चाहिँ होलिस्टिकमा चाहिँ के अरे राजनीतिलाई अध्ययन गर्नु पर्यो 47 देखि 58 सालसम्म गोपाल गुरुङले लगाएको नारा आर्य भर्सेज मङ्गोल मङ्गोल भर्सेज आर्य मात्रै हो 58 सालमा जब ऐन आयो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान ऐन आएर प्रतिष्ठान बनेपछि आदिवासी जनजाति ठग हो सरकार अनुदान बन्द गर डिएफआइडी अनुदान बन्द गर त्यसपछिको केही वर्षपछि हामी त मङ्गल मूलवासी हौ आदिवासी जनजाति भनेको बसाई सराय गरिआएको जङ्गली स्वाठे जिप्सी नोमेट भन्ने कुरा भयो र अहिले पनि त्यो लगाइ आइएको छ र अहिले तपाईँ एमएनओको एजेन्डाहरूप्रति रुष्ट हुनुहुन्छ भनेर बुझ्न सक्यो होइन एमएनओको एजेन्डाबाट मुक्ति हुँदैन यसबाट जातीय द्वन्द्व निम्ताइन्छ जातीय द्वन्द्वमा विक पक्ष असङ्गठित पक्ष अचेतनामा रहेको पक्षलाई हानि हुन्छ र यदि कथङ्कदाचित यो देशमा राजनैतिक द्वन्द के अरे जातीय द्वन्द्व भयो भने आम मासाकार हुन्छ अहिले हामी कुन स्टेजमा पुगेका छौँ जब यो झन्डा जलाइसकेपछिको परिदृश्य तपाईँहरूले हेर्नु भएको छैन पक्कै हेर्नु भएको छैन भने म सरस्वती भनिदिन्छु हिन्दू जागरण सभा हिन्दू स्वयं सेवक सभालेखि लगायत लगायत करिब 2-3 हजार आर्यन युवाहरूले तत्काल रगत तताउने गरी अभिव्यक्ति दिएर जाय लाग्ने कुरा गरेका छन् है त्यसपछि हाम्रा यही मङ्गल अर्गनाइजेसनका नेताहरू दिनेश बान्तावा बिरलाल वालाहाङ रिन्चिन दोर्जे तामाङ लगायतका नेताहरूले फेरि कन्टिन्यू बाहुन छेत्री शरणार्थी नै हो भनेर आफ्नो कुरा राखेका छन् तपाईँ युट्युब ऊ गर्नुहोस् र हाम्रा जनता समाजवादी पार्टीका हाम्रा आङ्काजी शेर्पाको सक्रियता देखिन्छ लोकतन्त्र हो जनताले बहुमत लिएर सरकार बनाएर आफूलाई न आफ्नो एजेन्डा लागू गर्न सक्छौँ होइन भने अर्को बाटो भनेको रेडिकल एक्सनमा गएर सत्ता पल्टाऊ त्यो पनि छुट्छ 10-20 जना सङ्गठन गर्न नसक्ने अनि जातीय सद्भावना बिगारेर यो सामाजिक दूरी सामाजिक सद्भाव नबिगार्ने काम नगरौँ भन्ने मेरो आह्वान हो भनेपछि विषयमा आउँदाखेरि यो झन्डा जलाइनु सरासर गलत कुरा हो भन्ने यहाँको भनाइबाट बुझ्न सकिन्छ कानुनी एङ्गलबाट हजुर राजनैतिक एङ्गलबाट जलाउँदा ठिक हुन्थ्यो ठिक हुन्छ धेरैले बोल्याएछन् डाक्टर सुरेन्द्र केसीले नि बोल्याएछ
राजनैतिक एजेन्डा लिएर तर जुन राजनीतिक एजेन्डा लिएको छ त्यो साम्प्रदायिक सद्भाव बिगार्ने जातीय दङ्ग निम्ताउने राजनैतिक एकैछिन है हजुर राजनैतिक एजेन्डा राजनैतिक एजेन्डा चाहिँ साम्प्रदायिक एजेन्डा जातीय सद्भाव बिगार्ने एजेन्डा जातीय दमन हुने सद्भाव भएको हुनाले मेरो आपत्ति हो त्यो कुरामा हजुर तपाईँले त केही मिडियाहरूमा पनि मङ्गोल विरुद्ध बोल्नु भएको रहेछ होइन तपाईँले त्यो बोलिरहँदा तपाईँलाई त्यस्तो केही धम्की सम्की आएको छ कि छैन धम्की त अहिलेसम्म आएको छैन योभन्दा अगाडि धेरैपल्ट धम्की त धेरै पहिलेदेखि आइराखेको हो अब त्यो धम्की चाहिँ मैले सामान्य रूपले ल्याएछु तर कस्तो खालको आउँछ त यहाँ होइन ठिक पार्नुपर्छ यो मेरो डिफेम गरेका छन् यो बौला हो यो फलाना हो बाहुनको भरौटे हो है बाहुनको नोकर हो धोतीको जुम्रा हो भनेका छन् डिफेम गरिराखेका छन् भने अर्को कुरा भौतिक कारवाही गर्नुपर्छ पनि भनेका छन् अब मलाई डर भनेको मङ्गल अर्गनाइजेसनका भाइहरूको डर छैन मलाई किन डर छैन भने उनीहरूको सङ्गठनै छैन उनीहरूले कति भोट पाएका छन् भन्ने कुरा नि मसँग डाटा छ उनीहरू कतिजना नेता छन् भन्ने कुरा मलाई थाहा छ एमएनओको सङ्गठन छैन भन्नुहुन्छ सङ्गठन छ तर त्यति लागि पर्ने सङ्गठन छैन रह्यो मङ्गल अर्गनाइजेसनको नाममा कसैले यो जुन जातीय सद्भाव बिगार्ने राजनीति गर्ने मान्छेबाट मलाई डर छ हो श्रीनिवास आचार्य जस्तो होइन आफैले आफैलाई गोली हान्न सक्नेले म होइन त्यस बेला डेभिड तामाङको नाम गरेर मङ्गल अर्गनाइजेसन मलाई हानेको भनेको छ नि मलाई अर्कोले गोली हान्छ र चाहिँ के अरे यो त्यसपछि पर्चा फारिदियो भने त म त सिद्धिएँ त भनेपछि यो देशमा षड्यन्त्रै षड्यन्त्र हुँदैछ यो षड्यन्त्रको पछाडि एउटै मात्र हो कि युगौँ युग एकल नस्लीय शासन सत्ता एकल धार्मिक शासन सत्ता राज्य कायम गर्नको लागि सक्रिय तत्त्व पर्दा पछाडिका तत्त्व राजतन्त्र पुनः फर्काउने तत्त्वहरू पनि यसमा संलग्न छन् भन्ने कुरा मैले आशंका गरेका छु भर्खरै कृष्ण प्रसाईको इन्टरभ्यू त तपाईँले पक्कै हेर्नुभयो होइन त्यो के हुमा गाईको यो इन्टरभ्यू देख्नुभयो हिन्दू जागरण सभाको संयोजक भाइकोले त खुन उमाल्ने गरी नै चुनौती दिएका छन् होइन भनेपछि एकातिर यताबाट उमालिदिने एकातिर बौद्धिक जमातले पनि यो झन्डा जलाएको ठिक छ भनेर भनिदिने अनि अर्कोतर्फ त्यो झन्डा जलाउने समूहले चाहिँ साम्प्रदायिक सद्भाव बिगार्ने नारा मात्र दिन्छन् भनेपछि जुन नाराबाट उनीहरू स्वयंको हित हुँदैन स्वयं उनीहरूको मुक्ति हुँदैन यो हो मेरो देखाइ है र अघि पनि भन्दै हुनुहुन्थ्यो भौतिक कारवाही पनि गर्नुपर्छ भन्ने खालको तपाईँलाई कुराहरू आएको छ होइन के भन्नुहुन्छ त उहाँहरूलाई तपाईँ उहाँहरूलाई मान्छे मारेर राजनीतिक समाधान हुँदैन षड्यन्त्र सफल हुनु होला हिजो महाभारतमा शकुनीले के अरे षड्यन्त्र गरे होइन पटक पटक षड्यन्त्र गर्दाखेरि पनि पराजित हुनु पर्यो नि र षड्यन्त्रकारीहरू पराजित हुन्छन् उहाँहरूलाई म के आह्वान गर्छु भन्दाखेरि नेपाल निर्माण भएदेखि नै बहुजातीय देश हो नेपाल निर्माण हुँदादेखि नै बहुभाषिक देश हो नेपाल निर्माण हुँदादेखि नै बहुधार्मिक बहुसांस्कृतिक देश हो र आजको संविधानमा पटक पटक शास होइन पटक पटक भएका आन्दोलन पटक पटक आन्दोलन भएका उनै वर्गका सत्ताधारी नेताहरूले नै आन्दोलन गरेर परिवर्तन गरेर ल्याएको विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान र वर्तमान संविधानमा समानुपातिक समावेशीको नीतिबाट समतामूलक समाजको निर्माण गर्ने कुरा छ विभिन्न धाराहरू छन् त्यहाँ है धारा 51(1) राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षाको नीतिलाई फर्केर हेरौँ त्यसबाट जातीय सअस्तित्व कायम गरौँ जातीय सद्भाव कायम गरौँ र समतामूलक समाज निर्माण गरौँ भन्ने उहाँहरू षड्यन्त्रकारीहरूलाई पनि मेरो आह्वान र वर्तमान एकल गुटिए सरकार एकल नस्लीय सरकार थियो यो अहिले आएर केपी गुटिए केपी ओली गुटिए सरकार भएको छ त्यसले गर्दाखेरि पनि यो विभिन्न नाटकहरू मञ्चन भएका हुन् अब म विषयमै जान चाहन्छु जस्तै यो एउटा गाल्जेन ऱ्यापर गाल्जेनको विषय नै छ होइन अब यो विषयमा विभिन्न विशेषकहरूले अभियन्ताहरूले यो झन्डा जलाउनु चाहिँ सही छ ठिक गर्यो भन्ने खालको अभिव्यक्ति दिइरहनु यसले चाहिँ एउटा जातीय सम्प्रदाय धार्मिक सम्प्रदाय चाहिँ भङ्ग गर्छ भन्ने कुरा यहाँको हो त्यही हो मैले त्यही हो
मैले पनि अघि पनि भने राजनीतिक मुद्दामा सबैलाई स्वीकार्य मुद्दा लिएर उठाइएको हो भने त्यो म पनि समर्थन गर्थे तर त्यो भित्र उठाइएको भनेको 2009 मा गोपाल गुरुङले गरेको भाषण तर यहाँले पनि अघि भन्नुभयो एकल राज्य एकल सत्ता हैन तर ग्याल्जिन र्यापरले पनि एकल राज्य एकल सत्ताको विरुद्ध नै त्यो कार्य गरेको हो भन्ने कुरा आइरहेको छ त्यो विषय त मैले अघि भनि हालें त हजुर गणतन्त्र आको छ जनताको मत ल्याएर बहुमत ल्याएर परिवर्तन गर नभए रेडिकल एक्शन रेडिकल क्रान्ति गरेर सत्ता पल्टाऊ दुई चार जना गए गरेर किची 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 समाजको बिथोल्ने काम नगर भनेपछि यो शैली गलत थियो यो शैली गलत छ हैन हजुर अब जस्तै हैन लाख 2 लाख 10 लाख 20 लाख चाहिँ गरे गुरिल्ला तयार गर सत्ता पल्टाइदेऊ हजुर के फरक पर्दैन अब ग्याल्जिन लगायत हैन उनका समाज हजुर जुन समूह समूहहरु छ कलाकारको समूह छ हैन एडिटर छ त्यसपछि त्यहाँनिर भिडियो खिच्ने हैन भिडियोग्राफर छ सबै छ नि तर ग्याल्जिन लगायत उहाँहरु सबै टिमलाई त्यो कारबाही गर्नु उचित छ कि छैन त उहाँहरु त एउटा कलाकार हो उहाँहरुले त पैसाको लागि काम गरिरहेको छ हैन त्यो हिसाबले उहाँहरुलाई पनि कारबाही गर्नु पर्छ भन्ने छ त अब यो सत्ताले शासन प्रशासनले कारबाही चलाएको हो उनीहरूको दृष्टिकोणबाट सबै अपराधी होलान् हैन हाम्रो नजरमा नहोला रे एक किसिमले सरकारको नजरबाट हो अब त्यसमा मुख्य दोषीको मुख्य अभियुक्त मुख्य आरोपित व्यक्तिको सहयोगी मतियारको हुन् त्यसको आफ्नो आफ्नो तहको सजाय हुन्छ अदालतले पनि राजनीतिक मुद्दा हो भने त्यही रूपले हेर्छ हैन आजसम्मको नेपालको न्यायालयले राजनीतिक मुद्दामा धेरै सबकर्ण दिएर आएको मुद्दाहरू छन् ठुल्ठुला राजबन्दीका मुद्दाहरू है अब कुरा के भन्दाखेरि मुद्दा चलाइने भन्दा पनि ग्याल्जिन दोर्जे भाइ लगाए यो टिम आफैले आत्मसमर्पण गरेर प्रहरीमा गएका हुन् किन गए त भन्ने प्रश्न पनि त गरौँ न भनेपछि उहाँहरूलाई थ्रेट महसुस भयो कसरी थ्रेट महसुस भयो के आधारबाट थ्रेट महसुस भयो भन्दाखेरि एकातिर राजनीति परिचालकले यता परिचालन गरिदियो यतातिर यो राजनीति परिचालन नबुझेका अर्को मान्छे एकाएक एक्साइटेड भएर यता आक्रमण गर्ने अवस्था भएको कारणले पनि त ग्याल्जिन दोर्जे लगायतको टिमलाई सुरक्षा दिनको लागि सञ्चालित नेतृत्वले तिमीहरू अहिले गएर प्रहरीभित्र गएर बस त्यहाँ तिमीहरू सुरक्षित रहन्छौ भनेर पठाएको पनि त हुनसक्छ ए जे पनि हुनसक्छ है अब सबको खुन उमाल्ने काम भएको छ सबको खुन उमालेर जातीय झडप गराउने चाहिँ के अरे परिस्थिति सिर्जना भएको छ अहिले ठ्याक्क रुवान्डाको स्थितिमा पुगेका छौँ त्यहाँको गृहयुद्ध आम मासाकाट सुरु हुनुभन्दा अगाडिको स्थिति त्यहाँ द्विपक्षीय रेडियो थियो त्यस बेला हुतु र तुत्सीको एकले अर्कालाई आरोप लगाउँथे एकले अर्कालाई गाली गलौज गर्थे अनि त्यसपछि अनि उनीहरूको पपुलर नेता जो चाहिँ के सन्धि गर्न भनेर गएको नेतालाई राष्ट्रपति लगायतकालाई प्लेनबाट खसाइन्छ त्यसपछि आगो सल्किन्छ र 100 दिनमा 8 लाख मान्छे मारिन्छ है दुवै पक्षलाई घाटा छ त्यहाँ सेम हामी नेपाली समाज अहिले यो अहिले यो अहिले ठ्याक्कै हामी रुवान्डाको स्थितिमा पुगेका छौँ यो रुवान्डाको स्थिति यो ग्याल्जिन भाइले मात्र सुरु गरे होइन यो सुरुवात भनेको पञ्चायतकालमा सेता मगुराली भनेर तथाकथित आरोप लगाएर राजनीति सञ्चालन गर्नेले 2046 सालपछि 52 विरुद्धको जो राजनीति गराए त्यसपछिको कन्टिन्युटी हो हजुर अब तपाईँ के भन्नुहुन्छ त कन्क्लुजनमा आउँदाखेरि ग्याल्जिन लगायत उनको टिमलाई चाहिँ जसरी कानुनमा जसरी सजाय तोकिएको छ 3 वर्ष कैद र 30,000 जरिवाना भनेर त्यो सजाय दिनुपर्छ कि उहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ रिहाई गर्नुपर्छ के भन्नुहुन्छ त यो विषयमा यो जुन भाइले र ग्याल्जिन भाइले उठाएका विषयहरूले यसले साम्प्रदायिक सद्भाव बिगार्छ यो कानुन वर्जित कुरा हो यसरी नगर तिम्रो सही राजनैतिक एजेन्डा लिएर बाहुन छेत्री आदिवासी जनजातिलाई लखेट्ने कुरा छोडेर मार्ने एजेन्डा छोडेर अन्य एजेन्डामा आऊ भनेर उसलाई ज्ञान दिनुपर्छ र उसलाई क्षमा दिनुपर्छ ऊ भर्खरका भाइ हुन् र यो घटनाक्रमबाट ऊ राष्ट्रिय व्यक्तित्व हुन पनि हुनसक्छ तर उसले बाहुन छेत्री शरणार्थी हुन् लखेट्नै पर्छ र आदिवासी जनजाति भनेको बाहुन छेत्रीका भरौटे हुन् यिनीहरूलाई पनि लखेट्नै पर्छ भन्ने एजेन्डा लिएर
उनी उसको पार लाग्दैन उसका नेताहरू र यो पार्टी समर्थक जो जो छन् उनीहरू सबैलाई मेरो आह्वान यो दुईटा नाराबाट है र आदिवासी जनजातिको विषयको भ्रमपूर्ण खेती गलत शिक्षालाई त्यागेर सही एजेन्डा लिएर आउनुपर्छ होइन जनताले समर्थन गर्छ नेपाली जनताले समर्थन गर्छ नेपाली जनताले परिवर्तनको आवश्यकता छ म स्वयं यो वर्तमान समयसम्मको राज्य सत्ता भनेको एकल नस्लीय सत्ता हो एकल धर्मीय सत्ता हो एकल भाषीय सत्ता हो भन्छु म र हुँदा हुँदा म यो पनि आरोप लगाउँछु भन्दाखेरि अहिले केपी ओली गुटिए सरकार हो आज सडकमा धेरै ब्राह्मण क्षेत्री मित्रहरू राजनैतिक कर्मीहरू केपी ओली विरुद्ध लागिराखेका छन् उसले भट्ट आफ्नो पार्टीले नमानेको र पनि आफ्नो नियुक्तिहरू जारी गरिराखेका छन् भने यस्तो अक्रमण्य सरकार विरुद्ध सबै जनता आक्रोशित छ कोरोनाको विषयमा त धेरैपल्ट लिइसके 10 अरब 12 अरबको खर्चको ट्रान्सपरेन्सी छैन अब हुन्छ अब यहाँले आफ्नो विचार राखिदिनु भयो र अन्तमा यहाँले चाहिँ जुन ग्यालजेन लगायत उहाँको टिमलाई चाहिँ केही शिक्षा दिएर चाहिँ उहाँलाई चाहिँ रिहाई गर्नुपर्छ रिहाई गर्नुपर्छ होइन सम्भव भए ती भाइहरूको समूहले मेरो आवाज सुने म पनि त्यो चाहिँ उसको कानुनी लडाइँमा गइदिन सक्छु तर आजको तपाईँको यो मिडियाबाट म के निवेदन गरौँ के आह्वान गरौँ मङ्गल अर्गनाइजेसनलाई भन्दाखेरि 52 क्षेत्री शरणार्थी हुन् लखेट्नुपर्छ भन्ने एजेन्डा त्याग आदिवासी जनजाति भनेको माइग्रेटेड जिप्सी नोमेड असभ्य जङ्गली भन्न छोड र आफ्नो बाँकी एजेन्डा लिएर आऊ त्यसमा सम्भवत हाम्रो पनि यो एकल नस्लीय राज्यको विरुद्धमा हाम्रो पनि समर्थन हुन्छ तर यी दुईवटा एजेन्डाले यो मूलवासी मङ्गल हुँ भने या त आदिवासी जनजाति हुँ भने यसको मुक्ति छैन यसबाट जातीय दमन निम्ताइन्छ जातीय दमनबाट कमजोर पक्ष असङ्गठित पक्ष अचेतन चेतना पूर्ण चेतना नभएको पक्षलाई दमन हुन्छ है नमस्कार।